नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ र इन्ट्रेस्टिङ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई ज जसले पनि अफिसर क्याडेट अथवा सेकेन्ड लेफ्टेनेन्ट अथवा अधिकृत क्याडेट जुन चाहिँ नेपाल आर्मीको निकै नै सम्मानित पद मानिन्छ, उक्त पदको तयारी गरिराख्नु भएको छ र अब चाहिँ तपाईँले बियरिङ इक्जाम त्यसै गरी चाहिँ फिजिकल इक्जाम चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ तपाईँसँग क्युरियोसिटी छ भने यो भिडियोमा मैले त्यसको बारेमा चर्चा गर्नेवाला छु। सुरुमा रिक्रुटमेन्ट प्रोसेसको अफिसर क्याडेटको रिक्रुटमेन्ट प्रोसेसमा चाहिँ फर्स्ट स्टेप भनेको तपाईँको अनलाइनबाट फर्म भर्नुपर्ने हुन्छ। अनलाइनबाट फर्म भरिसकेपछि त्यसलाई चाहिँ प्रिन्ट आउट गरेर तपाईँले तपाईँको नजिकको आर्मी ब्यारेक जहाँ चाहिँ तपाईँको चाहिँ फर्महरू कलेक्ट गरिरहेको हुन्छ त्यो ब्यारेकमा गएर तपाईँले बुझाउनु पर्ने हुन्छ। बुझाइसकेपछि के गर्छ भन्दा नेपाल आर्मीले तपाईँहरूलाई सुरुमा बियरिङ इक्जामको लागि बोलाउँछ है। सो बियरिङ इक्जाममा चाहिँ के हुन्छ भनेर तपाईँलाई चाहिँ म चर्चा गर्छु। बियरिङ इक्जाममा नर्मली चाहिँ के गरिन्छ भन्दाखेरि तपाईँको वेट नापिन्छ है। तपाईँ चाहिँ पुरुष हुनुहुन्छ, मेल हुनुहुन्छ भने तपाईँ 50 केजी हुनुपर्छ, त्यसै गरी तपाईँ फिमेल हुनुहुन्छ भने 40 केजी हुनुपर्छ है। तपाईँ चाहिँ 50 केजी हुनुभएको छैन अथवा चाहिँ महिलाहरू 40 केजी पनि हुनुहुन्न भने चाहिँ तपाईँ चाहिँ पाउनु हुँदैन। र उमेरको हदबन्दी भनेको तपाईँहरू चाहिँ प्लस टू पास मात्र हुनुहुन्छ भने चाहिँ 18 वर्ष पुरा भएको र 21 वर्ष नलागेको हुनुपर्छ। त्यसै गरी तपाईँ चाहिँ कुनै पनि विषयमा ब्याचलर पास हुनुहुन्छ, स्नातक पास हुनुहुन्छ भने तपाईँ 18 वर्ष पुरा भएको र 24 वर्ष नलागेको हुनुपर्छ है। यो कुरा ख्याल गर्नु पर्यो। त्यसै गरी चाहिँ तपाईँको हाइट भनेको पुरुषको केसमा 5 फिट 3 इन्च है, यो स्ट्रिक्टली हेरिन्छ। तपाईँ चाहिँ 5 फिट 2 इन्च मात्र हुनुहुन्छ भने पुरुष साथीहरू तपाईँहरू चाहिँ के हुन्छ सेलेक्ट हुनुहुँदैन, तपाईँ त्यतिखेरै फालिदिनुहुन्छ है। त्यसै गरी महिलाहरू चाहिँ 5 फिट हुनुपर्छ, यो कुरा ख्याल गर्नु पर्यो। र छाती चाहिँ महिलाको नापिँदैन। पुरुषको कस्तो हुन्छ भन्दाखेरि नफुलाउँदा भनेको नर्मल अवस्थामा यो छाती नापिन्छ, यो चाहिँ 32 इन्च हुनु पर्यो। र फुलाउँदा भनेको यसरी तपाईँले फुलाउन लगाइन्छ, यतिखेर चाहिँ तपाईँको 34 इन्च हुनु पर्यो छाती है। छाती धेरै नै सानो छ भने अब तपाईँ छाती बढाउनतिर लाग्नु पर्यो। त्यसपछि अब बियरिङ इक्जाममा अरू के कुरा हेरिन्छ त भन्दाखेरि तपाईँको चाहिँ कलर भिजन टेस्ट पनि गरिन्छ। कलर भिजनमा चाहिँ तपाईँ चस्मा लगाउनुहुन्छ भने प्लस माइनस 2 भन्दा कमजोर तपाईँको चाहिँ चस्माको पावर हुनु हुँदैन है। सो कलर भिजनमा पनि विभिन्न चिज यो पिक्चरहरू देखाएर तपाईँको टेस्ट गरिन्छ। त्यसपछि अब तपाईँको कपालहरू हेरिन्छ। कपाल चाहिँ धेरै अस्वाभाविक रूपमा फुलेको हुनु हुँदैन, अलिअलि फुलेको भए केही फरक पर्दैन। तपाईँको फुलेको छ भने के गर्नुहोस् भन्दा कपाल चाहिँ अलि सानो मसिनो बनाएर अलि पहिले नै चाहिँ तपाईँले कालो हालेर जाँदा पनि हुन्छ। त्यसै गरी धुबीहरू आएको हुनु भएन। त्यसै गरी तपाईँको बोली चाहिँ क्लियर हुनु पर्यो है। जस्तै कसैको चाहिँ भगभग गाउने हुनसक्छ, त्यस्तो भयो भने चाहिँ तपाईँको चाहिँ तपाईँ रिजेक्ट हुनुहुन्छ। अन्य विभिन्न 10 वटा कुराहरू पनि हेरिन्छन् है। त्यसमा चाहिँ मैले तपाईँलाई यहाँ स्क्रिनसट पनि राखिदिन्छु के हेरिन्छन् बियरिङ इक्जाममा भनेर। सो अब तपाईँको फेसमा पनि के अस्वाभाविक दागहरू के धब्बाहरू देखिनु भएन, जसले चाहिँ तपाईँ चाहिँ कुरूप देखाओस्, धेरै नै कुरूप। नर्मल तपाईँको अलिकति दाग छ, अलिकति उस खोट छ भने चाहिँ त्यसलाई चाहिँ के गरिन्छ, एक्सक्युज पनि गरिन्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो यी कुराहरू। अनि सबै तपाईँहरूको बडीलाई चाहिँ के गरिन्छ भन्दा नेकेड नै बनाएर चेक गरिन्छ है। सो यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। अब पुरुषहरूको लागि चाहिँ पुरुषले नै तपाईँको सबै बडी चेक गर्छ, महिलाहरूको लागि चाहिँ महिलाले नै, महिला आर्मीले नै सबै बडीहरू चेक गर्छन् है। बडीको इच एन्ड एभ्री पार्टहरू तपाईँको बियरिङ इक्जाममा चेक गरिन्छ। यो बियरिङ इक्जाम तपाईँको पास भइसकेपछि भनेको यसमा चाहिँ तपाईँ जस्ट पास मात्रै भयो, अरू कुराहरू चाहिँ केही छैन। त्यसपछि चाहिँ अब तपाईँको अर्को स्टेप भनेको के हुन्छ, मेडिकल इक्जामहरू हुन्छ। मेडिकलले पनि तपाईँ चाहिँ फिट भए हुनुहुन्छ कि हुनुहुँदैन भनेर चेक गरिन्छ। जस्तो कि कसैलाई चाहिँ छारे रोग, कसैलाई चाहिँ दीर्घकालीन तपाईँलाई केही रोग लागेको हुनसक्छ नि, एचआइभी एड्सहरू, हेपाटाइटिस बीहरू, त्यस्ता रोगहरू लागेको छ भने पनि तपाईँ चाहिँ के हुनुहुन्छ, रिजेक्ट हुनुहुन्छ। यो कुरा ख्याल गर्नुहोला। त्यसै गरी चाहिँ अब अर्को भनेको अब फिजिकल इक्जाम, यो बियरिङ इक्जाम, मेडिकल इक्जाम पास भइसकेपछि तपाईँ फिजिकल इक्जाममा प्रवेश गर्नुहुन्छ। फिजिकल इक्जाममा तपाईँको कस्तो हुन्छ भन्दाखेरि सिटअप, पुसअपहरू हुन्छ है। एउटा कुरा तपाईँले के ख्याल गर्नु पर्यो भन्दा कहिले पनि अफिसर क्याडेटको इक्जाममा यो बियरिङ र फिजिकल इक्जाममा जस्ट तपाईँ पास मात्रै भयो तपाईँको नम्बरहरू पछि चाहिँ जोडिँदैन है। मेन इम्पोर्टेन्ट भनेको लोकसेवाको इक्जाम हो। लोकसेवाको इक्जाममा चाहिँ तपाईँको म्याथमेटिक्स, त्यसै गरी जिके, आइक्यू, नेपाली र इङ्ग्लिस, यी 5 वटा विषयहरूबाट आउँछ। यसको तयारी क्लासहरू चाहिँ हाम्रो अनलाइन मार्फतबाट र फिजिकल मार्फतबाट पनि चलिरहेको छ, धमाधम चलिरहेको छ, सुपथ मूल्यमा है फेरि। सो तपाईँहरूले चाहिँ अनलाइन क्लास, फिजिकल क्लास लिनु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, भाइबर मेसेज गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट रहेको छ gyanmark.com है, gyanmark.com। त्यो वेबसाइटमा हामीले चाहिँ मोडल क्वेसनहरू, ओल्ड क्वेसनहरू पनि राखिदिएका छौँ, त्यहाँ गएर तपाईँले फ्रीमा पनि हेर्न सक्नुहुन्छ है। सो अब हामी फिजिकल इक्जामको बारेमा चर्चा गर्छौँ। फिजिकल इक्जाम पनि महिलाको लागि छुट्टै र पुरुषको लागि छुट्टै हुन्छ है। के हुन्छ त भन्दा पुरुषको लागि म चर्चा गर्छु। पुरुषको लागि सिटअप, सिटअप भने तपाईँले चाहिँ बुझिहाल्नुहुन्छ होइन, आर्मीको तपाईँ चाहिँ भर्ती हुन खोज्नु भएको छ भने सिटअप भनेको चाहिँ तपाईँले बुझ्नु भएको होला।
15 पटक चाहिँ सिटअप गराउन गर्नुपर्छ। युट्युबमा सिटअप सिटअप कसरी गर्ने भन्नु पनि हेर्न सक्नुहुन्छ तपाईँले सर्च गरेर। त्यसैगरी पुसअप, पुसअप चाहिँ तपाईँको यस्तो हो, यसरी चाहिँ पुसअप गरिन्छ नि, त्यो चाहिँ पुसअप भन्छ। पुसअप 10 पटक गर्नुपर्छ। चिनअप भनेको चाहिँ माथि त्यो झुम्ने नि के, त्यो चाहिँ चिनअप भनेको 3 पटक। यो चिनअप चाहिँ महिलाले चाहिँ गर्नु पर्दैन है, महिलाको लागि चाहिँ इन्टु। त्यसैगरी चाहिँ अब 300 मिटर दौड भनेको छ, यो 300 मिटर दौड चाहिँ तपाईँको 55 सेकेन्डमा पुरुषले चाहिँ पार गर्नु पर्यो। र 2 माइल भनेको छ, यो चाहिँ त्यस्तै 3.3 किलोमिटर भन्दा बढी हुन्छ। सो यो चाहिँ 16 मिनटमा तपाईँले पार गर्नु पर्यो। यो सजिलो छ, जस्ट तपाईँ पार मात्रै गर्नुभयो भने भयो है, यो बडी ल्याएर केही पनि हुँदैन। तपाईँले सिटअपको 15 पटक गर्न सक्नु पर्ने ठाउँमा तपाईँले 25 पटक सक्नुभयो भने पनि खासै केही फरक पर्दैन। जस्ट तपाईँले 15 पटक टुप्लुक्क सक्नुभयो भने सकियो। मेन भनेको चाहिँ लोकसेवाको इक्जाम हो, मैले फेरि पनि भने। त्यसै गरी चाहिँ अब सिटअप, सिटअप महिलाको लागि चाहिँ के छ, 8 पटक छ। पुरुषको पुसअप चाहिँ 5 पटक। 300 मिटर दौड महिलाले चाहिँ 65 सेकेन्डमा पार गर्नु पर्यो भने 2 माइल दौड चाहिँ महिलाले 21 मिनटमा पार गर्नु पर्यो। यी कुराहरू चाहिँ तपाईँले आफ्नै घरमा गएर, घरमा पनि आफ्नो टोलमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। साथीभाइसँग मिलेर कुनै ट्रेनिङ सेन्टर गइराख्नु पर्ने आवश्यकता छैन, किनकि फिजिकल इक्जामको पछि चाहिँ तपाईँको मार्क्स जोडिने होइन है, फाइनल मार्क्समा, त्यो फाइनल मेरिट लिस्टमा। सो त्यहाँ तपाईँलाई चाहिँ मैले के रिकमेन्ड गर्न चाहन्छु भन्दा, तपाईँले चाहिँ अब यदि तपाईँ फिजिकल्ली फिट हुनुहुन्छ, बियरिङ पनि तपाईँको राम्रो छ, तपाईँले चाहिँ अब रनिङहरू कटाउन सक्छु, चिनअप पुसअपहरू गर्न सक्छु भने चाहिँ अब तपाईँ के गर्ने, जिकेतिर फोकस गर्ने, आइक्यूतिर फोकस गर्ने, नेपाली म्याथमेटिक्स इङ्ग्लिसको अब चाहिँ तपाईँको पढाइतिर ध्यान गर्ने है। अफिसर क्यान्डिडेट भइसकेपछि त तपाईँले के हुन्छ भन्दा, नेपाल आर्मीको ठुलो समूहलाई के गर्नुपर्छ, ह्यान्डल गर्नुपर्छ। ठुलो मास, तपाईँको मातहतमा भनेको 200-300 जना जवानहरू, नेपाल आर्मीका सिपाहीहरू, तिन उनीहरूलाई चाहिँ कमान्ड गर्ने काम भनेको तपाईँको हो। त्यसै गरी चाहिँ युएन मिसनमा जानुपर्ने हुन्छ होइन, यो कुराहरू चाहिँ तपाईँले चाहिँ ख्याल गर्नु पर्यो। र तपाईँ अफिसर हुने हो, एउटा अधिकृत हुने हो, र अधिकृत बराबरको नै तपाईँले चाहिँ तलब सेवा सुविधा पाउनुहुन्छ है। सो मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँले चाहिँ अनलाइन क्लास, फिजिकल क्लास पढ्न चाहनुहुन्छ नेपाल आर्मीको अफिसर क्याडेटको भने, हामीले चाहिँ क्लासहरू चलाइरहेको छौँ सुपथ मूल्यमा। सो हामीलाई फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, भाइबर मेसेज गर्न सक्नुहुन्छ। फ्रीमा मल्टिपल चोइस क्वेसनहरू, मोडल क्वेसनहरू, ओल्ड क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ भने ज्ञानमार्क.com गुगलमा गएर GYANMARK.com भनेर सर्च गरेर पनि भिजिट गर्न सक्नुहुन्छ। सो धेरै कुरा बुझ्नुभयो होला जस्तो लाग्छ मलाई। थ्याङ्क यू।